दिस इज लेखना अनि यो बगादी खोलाको सेरोफेरो। अहिले पोखरामा दोस्रो चरणको लकडाउन भएसँगै बस्ती अनि बजार सुनसान बनेका छन्। वातावरण पनि सफा र साना साना खोला तथा खहरेहरू सुसाएको टाढैबाट सुनिन्छ। आज म तपाईहरूलाई बाल्यकालका ती अनगिन्ती सम्झनाहरूमध्ये साना साना खोलाहरू तथा खेतका आलीहरू थुनी पौडिएको सम्झना फेरि ताजा बनाउँदैछु। इन्जोय द ब्लग। हेलो, गुड मर्निङ। अहिले कति बज्यो? इट्स 7:30 AM इन द मर्निङ। अनि आज चाहिँ मलाई हिजो मेरो घर छेउकै भाइ रिजनले चाहिँ यता नजिकै हाम्रो खोलामा स्विम पौडी खेल्ने ठाउँ बनाएको छ भनेर उसले रिक्वेस्ट गरेको थियो। अनि आज चाहिँ हामी त्यहीँ जाँदैछौँ, वर्कआउट पनि गर्छौँ त्यहीँ। नजिकै कति भयो लकडाउन भएबाट, इट्स बिन एक हप्तै हुनु लाग्यो वर्कआउट पनि नभएको। राम्रो अनि राम्रो वर्कआउट, त्यसपछि वर्कआउट पछि मजाले स्विम गर्छौँ। के छ, कस्तो ठाउँ हो त्यो? म त गएको छैन। कस्तो बिगार्थ्यो भने खोल्ने भन्छ, अलिक सानो सानो हुन्छ। डुवाउँछ हामीलाई, डुवाउनु मजा आउँछ। सो रिजनले चाहिँ मजा आउँछ भनेको छ। जुम है त पहिला वर्कआउट, त्यसपछि एक्सर्साइज, स्विमिङ पनि वर्कआउटै हो नि। खोलाको छेउ छेउ हिँड्दैछौँ। खोलाको नाम बगादी खोला। अनि यो खोला चाहिँ अस्तिको त्यो फ्लडको भिडियोमा आम्मा कत्रो ठुलो भएको थियो है रिजन, है तिमी त थिएनौ है खोला बढ्ने बेलामा। खोला नालाको छेउ छेउ चराचुरुङ्गीहरूको आवाज, अनि बिहानको यो समय दिन नै रिफ्रेस हुन्छ। सो बिहानमा चाहिँ बेडमै बस्नुभन्दा पनि अलिकति उठेर हिँडडुल गर्नु। इट्स अबि त्यहीँ पो रहेछ त है यो त, यहाँ त। अनि उताबाट आउँदाखेरि त क्या टाढा लाग्यो त अस्ति नै म आउने बेलामा, अहिले त यहीँ नजिकै रहेछ। ओके, सो आजको वर्कआउट सुरु गरौँ। फर्स्टमा वी गन बिगेन विथ नर्मल स्ट्रेचिङहरूबाट, वार्मअपहरूबाट। 1, 2, 3, 4, 5 चेन्ज इट अपोजिट, 1, 2, 3, 4 एन्ड 5 चेन्ज, 1, 2, 3, 4 एन्ड 5 अपोजिट, 1, 2, 3, 4, 5, 9. यहाँनिर चाहिँ हामीलाई एक्सर्साइजहरू गर्नुको लागि पनि पर्फेक्ट लोकेसनै रहेछ, किनभने अब यहाँ लेगहरू हान्नु पऱ्यो भने श्रेणी पनि छ मजाको कार्डियोको लागि। पछाडि रिजनले हान्दैछ, अलरेडी पसिना पसिना भइसक्यो। वार्मअप भर्खरै सकियो, अब चाहिँ वी विल गो फर अलिअलि तिनवटा भेराइटीको पुसअप्सहरू। अनि फर्स्ट पुसअप इज गोइङ टु डिक्लाइन प्रेसअप, अनि डिक्लाइन प्रेसअप हामी गर्छौँ 3 सेट।
अनि त्यसपछि इन्क्लाइनमा 3 सेट अनि प्लेनमा 3 सेट प्रेसअपहरू मात्रै हान्छु, त्यसपछि एप्सको वर्कआउट। अब लेट्स गो फर फर्स्ट डिक्लाइन। Right now it's time to swim. Pauri khelne bela aayo. Let's go. Hey. Khatra hum phal diye yaar. Duwan na. रमाइलो भयो एकछिन भए पनि, होइन, मान्छेहरू नभएको ठाउँमा यसरी रिफ्रेस हुनुलाई आउनु चाहिँ इट्स नट अ ब्याड आइडिया है।
मान्छेहरू डुलिरह्यो के गर्यो भन्छ. अब यो घरदेखि एक मिनट मात्रै हो, यहाँबाट नजिकै छ. अलराइट, वी जस्ट फिनिस स्विमिङ, पौडी खेलेर सक्यौँ. रिजन स्टिल पौडी खेल्दैछ अझै त्यहाँ. मलाई थाहा पनि थिएन यस्तो रमाइलो ठाउँ छ भनेर. सो मजा भयो. अब आई थिङ्क अब हामी घर जान्छौँ, भोक लागिसक्यो. थ्याङ्क यू सो मच फर वाचिङ. अनि भिडियो मन पऱ्यो भने डोन्ट फर्गेट टु सब्सक्राइब. अनि वी विल सी यु इन द नेक्स्ट ब्लग. बाइ बाइ. के भयो, मजा आयो? जम के Yeah.